नमस्कार मेरो नाम मनोज कटेल सङ्खो सभा जिल्ला खादद् नगरपालिका वार्ड नम्बर नौ अरुण नदीको घरतिरमा रहेको यो प्रसिद्ध मनोकामना माताको छत्रशिलामा रहेका यी मनोकामना माताको महिमालाई म मा दि देश विदेशमा रहनुभएका मेरा प्यारा प्यारा देशवासी दाजुभाइ दिदीबहिनी र इष्टमित्रहरूलाई चाहिँ म मा, मनोकामना माताको महिमाको बारेमा केही बताउन गइरहेको छु हजुरले कृपया सुनिदिनु होला यो सबै ल हजुरलाई मैले यो संसारकै सबैभन्दा होचो अरुण उपत्रिकाको सानिध्यतामा रहेको प्रसिद्ध मनोकामना माताको छत्रशिला जहाँ चाहिँ सतीदेवी माताका अङ्गपतन मध्ये मस्तिष्क पतन भएको भनेर हाम्रा पौराणिक ग्रन्थहरूमा यदा कदा महिमाहरू स्पष्ट सुन्न पढ्न पाइन्छ भने यहाँ भएका स्वरूपले पनि एउटा मस्तिष्क गर्ने भन्ने आधार देख्न सकिन्छ तर दुर्भाग्यवश आज पानीको कारणले हामी सबै कुरा देखाउन सकिरहेका छैनौँ त तलको लेभलमा मस्तिष्कको स्वरूप र माथिल्लो सतहमा चाहिँ हाम्रो हिन्दू धर्म संस्कार मान्ने तेत्तिस कोटी देउता दृश्य अदृश्य स्वरूपमा देवी देवताका वाहन स्वरूपमा बास गर्नुभएको छ के के हुनुहुन्छ म बताउँदै जानेछु सबैभन्दा टपमा गरुड विष्णु भगवान्को वाहन गरुडको रूपमा हामीले देख्न सकिन्छ र यतापट्टि हेर्दै जाँदा शेष्नागको स्वरूप देख्न सकिन्छ बायाँ भागमा श्रेष्णको रूप दायाँ भागमा कछुवाको स्वरूप देख्न सकिन्छ भने यतापट्टि गोई माताको माताकोमा वाहन गोईको स्वरूप देख्न सकिन्छ ओम प्रणव ओमको स्वरूप ब्रह्मा विष्णु महेश्वरको रूप देख्न सकिन्छ नाग डिङ यक्षगन्धर्मा किन्नरा भनेर देख्न सकिन्छ घन्टीदेखि अगाडिपट्टि हामीले कछुवा माता लक्ष्मीको रूप देख्न सकिन्छ त्यस्तै त्यस्तै हामीले नाम नजान्ने असङ्ख्य स्वरूपहरू घोडादेखि लिएर धेरै कुराहरू चाहिँ यहाँ हामीले छोपिरहेको छ पानीले देख्न सकेनौँ र बासुकी नागले वरिपरि बेरिएको यो अवस्थामा हामीले देखिएको छ यहाँ यतापट्टि वरिपरि फरक फरक स्वरूपहरू छन् म हजुरलाई देखाउँदै देखाउँदै जानेछु वरिपरि यहाँ यो तल्लो सतहमा हामीले मुसा गणेश भगवानको वाहन मुसाको स्वरूप देख्न सकिन्छ भने उतापट्टि कुनामा हामीले भगवानको बरा अवतार कुर्म अवतार नरसिंह अवतार भनेर भगवानका अवतारको स्वरूप पनि हामीले यहाँ देख्न सकिन्छ यसरी हामीले यो अघिल्लो साइजमा हामीले शिवजीको स्वरूप पनि देख्न सकिन्छ जहाँ चाहिँ नेचुरल स्वरूप हो त्यहाँ चाहिँ कलर गरेर चिनाइदिएको छ र यसरी हेर्दै जाँदाखेरि हामीले यहाँ चाहिँ गौमाताको स्वरूप देखिन्छ यो तेर्सो शिला गाईको शिला देख्न सकिन्छ जहाँ चाहिँ नेपालको राष्ट्रिय जनावर गौमाता प्रकृति रूपणी गौमाता त्यतिसकोटी देउता कि आमा भनेर हाम्रो आम धर्मशास्त्रले पनि भन्ने गर्छ त्यसै गरी हामीले गौमाताको स्वरूप देख्न सकिन्छ कुष्मान्दा पाउको ठाउँमा उष्माण्डाको लेखिएको ठाउँमा हामीले भगवान्का चरण देख्न सकिन्छ नारी र पुरुषका सृष्टि भनेर यो संसारलाई परिचय दिलाउने आधारशिला के छ त भन्दाखेरि त्यहाँ दुईवटा चरणका साइज छन् जो चाहिँ अलग अलग साइजमा छोरी मान्छे जसरी छोरी मान्छेको खुट्टा तल सानो छोरा मान्छेको मोटो हुन्छ त्यसै यहाँ चाहिँ अलग अलग साइजमा भगवान्को चरण देख्न सकिन्छ यतापट्टि धनुष बाणको स्वरूप देख्न सकिन्छ यसरी हेर्दै जाँदा गदा दण्ड ज्वालामुखी भाँडा चन्द्र घण्टा योगिनी साथसाथै सतीदेवी माताको देव्रे हात राष्ट्र झन्डामा स्वरूप चन्द्र सूर्यको झन्डा पनि देख्न सकिन्छ तर पान ले पानले गर्दा हामीले देख्न सकिरहेका छैनौँ हाँसको स्वरूप देख्न सकिन्छ सरस्वती माताको बाहन हाँसको स्वरूप त्रिशुलभन्दा अगाडि हाँसको स्वरूप पानीभित्र र यता सबैभन्दा माथि टपमा चाहिँ भगवान्को मध्ये डल्फिनको स्वरूप चाहिँ हामीले देख्न सकिन्छ जसरी डल्फिनले मान्छेलाई स्वावेकले सहयोग गर्छ त्यसै गरी एउटा कारण के रहेछ त भन्ने कुरा हामीले यहाँबाट खुलासा गर्न सकिन्छ जो चाहिँ भगवान्को अवतार भएर डल्फिनले हामीलाई त्यति विवेकपूर्ण भएर सहयोग गरिरहेको छ त्यो कुरा चाहिँ हामीले यहाँबाट यो शिलाबाट खुलासा गर्न सकिन्छ यसरी हेर्दै जाँदा नन्दीको स्वरूप शिवजीको वाहन नन्दीको स्वरूप देख्न सकिन्छ नाम नजार्ने असङ्ख्य स्वरूपहरू चाहिँ कलात्मक ढङ्गले ल्याइदिएर दे कुदिएको देख्न सकिन्छ ए गणेश भगवान्को स्वरूप देख्न सकिन्छ द्वारभित्र दे अन्त बाहिर ढोकामा चाहिँ दुइटा हात्तीले स्वागत गरे जस्तो सुणको आकृति देख्न सकिन्छ भने था यतापट्टि प्रष्ट रूपले हात्तीको आँखा सुडहरू प्रष्ट रूपले यहाँबाट देख्न सकिन्छ यहाँ बिचमा ब्रह्माजीको स्वरूप देख्न सकिन्छ भने यतापट्टिबाट हेर्दै जाँदाखेरि हामीले दारा भएको हात्तीको रूप पनि यहाँबाट देख्न सके दाँडा भएको हात्तीको रूप देख्न सकिन्छ र माथि कछुवा त्यहाँदेखि त्यस नम्बरको कछुवा देख्न सकिन्छ हेर्नुहोस् त यसरी एउटा शिलामा कलात्मक ढङ्गले प्राकृतिक रूपमा नै एउटा परमात्माको जीवत्व अस्तित्व रहेको एउटा यो शिला हाम्रो धार्मिक सांस्कृतिक पर्यटकीय दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको र जसरी हाम्रो अनेक जा अनेक एकता भन्ने राष्ट्रियताको भावनालाई प्रतिनिधित्व भएको छ भने हामी यो सृष्टिमा केवल प्रेम सद्भावले शान्तिपूर्वक सक्छौँ है भन्ने एउटा जीवनको सत्यतालाई प्रस्तुत भएको हुँदाखेरि हाम्रो मानव जीवनमा चाहिँ आज प्रेम को भावना चाहिँ एकदम जडित तल गिरेर गइरहेको छ र कुनै कोही जाति कोही धर्म कोही भाषा कोही आपसमा जुदिरहेका छन् लडिरहेका छन् तर यहाँबाट सत्यता के प्राप्त गर्न सकिन्छ भने हामी अनेक छौँ तर एउटै छौँ हामी केवल यो सिटीमा प्रेम जगाऊँ भातृत्व जगाऊँ शान्ति जगाऊँ र अनि मात्रै हामी शान्तिपूर्वक बाँच्न सक्छौँ यो हाम्रो जीवनको आधार हो भनेर भन्न सकिन्छ र हामी विश्वमा चाहिँ एउटा हाम्रो हिन्दू धर्म संस्कार र संस्कृतिको माध्यमबाट हामीले विश्वलाई चाहिँ एउटा छुट्टै किसिमको एउटा संसार निर्माण गर्न सक्ने संस्कार र संस्कृतिको एउटा आधारशिला निर्माण गर्न सक्ने आधारशिला चाहिँ यो शिलाबाट हामीले देख्न सकिन्छ देश विदेशमा रहनुभएका मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू हजुर जहाँ जुनसुकै अवस्थामा जुनसुकै कष्ट कुनै भय पीडामा रहनुभएको रहन छ भने माता मनोकामनालाई श्रद्धा भक्तिपूर्वक आफ्नो हृदयमा राखी स्मरण गर्नुहोला हजुरका हर कष्ट पीडा बाधा अर्चनाहरू शान्त भएर जानेछन् र माता मनोकामनालाई भाकल कहिले नगर्नुहोला श्रद्धा भक्ति अर्पण गर्नुहोला हजुर हजुरको जय जयकार हुनेछ हजुरको जहाँ रहे पनि हजुरलाई विजय प्राप्त गर्नुहुने हुनेछ माता मनाकमना मानकमाना माताको सधैँ हजुरलाई आशीर्वाद हुनेछ जय हिन्दू राष्ट्र नेपाल जय पशुपतिनाथ जय हर हर महादेव शम्भ ओले बाबा जय श्री राजा देव रा, अन्तिममा एउटा कुरा भन्न चाहन्छु हजुरलाई हिन्दू राष्ट्र भनेको हाम्रो कुनै जातीयको लागि होइन कुनै एउटा निश्चित धर्मको लागि होइन यो मानव जातिको मात्रै कल्याणको लागि हिन्दू धर्म संस्कार अति आवश्यकता छ है यो हजुरलाई जहाँ भए पनि आफ्नो संस्कार र संस्कृतिको प्रेम गर्नुहोला हजुरको जय जय होस् जय मनोकामाना जय राष्ट्र नेपाल